दिने हो कि भने नेपालीमै निकाल्यो भने त सुगममा सुगन्ध हुन्थ्यो नि होइन, तन्त्राउनु हुन्थ्यो नि त होइन, किनभने अब हाम्रा यहाँ नेपालमा पनि त त्यस्ता सेलिब्रिटीहरू त्यस्ता कलाकारहरू त जति छन् छैन, सङ्गीत क्षेत्र यति छाडा परिवार निक्लियो नि, यति पहिला पहिला पहिले जान पाऊँ शिव पहिले जान पाऊँ, अब यस्ता गीतहरू अब अहिले बालीसँग जान पाऊँ, सम्बन्धहरू यसरी गाँसिन्छ। जस्तो हाम्रो एउटा नेपालीको केटाले नेपालीको हाम्रा सन्तान नेपाली सन्तानले एउटा विदेशीलाई यदि एउटा टिकटकको थ्रुबाट यसरी एउटा माया गरेर एउटा आफ्नो माग गरौँ, यो हाम्रो एउटा गर्वको कुरा पनि हो। हर्षविन नमस्कार। हस् प्राजुली, यतिखेर हाम्रो साथमा कुराकानी गर्नको लागि दीपक कोइराला सर हुनुहुन्छ, समाजसेवी तथा कलाकार पनि हुनुहुन्छ, र आज विशेष गरेर हामी कुराकानी गर्न गइरहेका छौँ। अहिले पछिल्लो समयमा आइसिङ ठोकरीको एउटा गाना रिलिज भएको छ र ट्रेन्डिङमा पनि रहेको छ। त्यो गाना धेरैजना दर्शकले मन पराउनु भएको छ, यसै विषयमा कुराकानी गर्नेछ र आयुषी ठकुरी र एलिजेको विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर, सम्पूर्ण मिडियामा सन्चै हुनुहुन्छ। आज दीपक सर खाना खानुभयो नि क्या? भोक लागेछ आज मेरो फास्टिङको मङ्गलबार ए, त्यही भएर आवाज अलिकति सानो आएको, त्यो भएर गाह्रो छ भन्ने कुरा भोलि गरौँ न, होइन सक्नुहुन्छ स्योर हो। तपाईँले गाना हेर्नु भएन होइन, आइसिङ ठकुरीको साह्रै राम्रो गाना आएको छ नि, बजारमा चर्चा छ त्यसको, कस्तो लागिरहेको छ यहाँलाई? अब यो सङ्गीत भन्ने चिज यस्तो चिज हो नि, यो परापुरकालदेखि देवताको पालादेखि नै यो सङ्गीतमा यति मान्छेहरू लगाम हुन्छ, यति मान्छेहरूको सम्बन्धहरू यसरी गाँसिन्छ। जस्तो हाम्रो एउटा नेपालीको केटाले नेपालीको हाम्रा सन्तान नेपाली सन्तानले एउटा विदेशीलाई यदि एउटा टिकटकको थ्रुबाट यसरी एउटा माया गरेर एउटा आफ्नो माग गरौँ, यो हाम्रो एउटा गर्वको कुरा पनि हो। भनेपछि टिकटकबाट माया गर्नु भन्ने गर्वको कुरा हुन्छ त? एउटा माध्यम भयो नि, माध्यम सबैले विवाह टिकटक माध्यमबाट गर्नुपर्ने भयो होइन? जस्तो अब मैले भन्नु खोजेँ, उहाँहरूको चाहिँ पहिला चाहिँ टिकटकबाट भयो, अब अरू त छ नि, फेसबुक छ, भाइबर छ, व्हाट्सएप छ नि, अलिक भनेपछि तपाईँको विवाह पनि टिकटकबाट हुनुपर्ने? मेरो विवाह बेलामा टिकटक भन्ने थिएन तपाईँले अहिले भर्खर प्रिभियस समयमा यही अन्तर्वार्ताको त्यहाँ के भनिदिनु भयो भने सङ्गीतको विषयमा कुराकानी गर्नु भयो नि, पछिल्लो समय यो विभिन्न प्रकारका सङ्गीत गीत सङ्गीतहरू आइरहेको छ नि, कसरी निहाल्नु भएको छ यो के अरे, जस्तो बालेन्सा भएदेखि पहिलो गइदिने भन्छन्, कोही के भन्दै आइरहेका छन्, कोही के भन्दै आइरहेका, यो त अब अहिले त यो एक हिसाबले चाहिँ यो हाम्रो सङ्गीत क्षेत्र यति छाडा परिवार निक्लियो नि, यति पहिले जान पाऊँ शिव पहिले जान पाऊँ, अब यस्ता गीतहरू अब अहिले बालीसँग जान पाऊँ, काठमाडौँको मान्छे त वास्तवमा ह्यान्डसमै हो, बालेन्सा है एक किसिमको ह्यान्डसमै होइन, ह्यान्डसमै छन्, उहाँ पनि अब एउटा गायक पनि हो होइन, मेयर आफ्नो ठाउँमा हो, गायक गायक पनि भएदेखि पहिले गाइदिन्थे भनेर त्यो शब्द त गलत होला, यसको यसलाई त हाम्रो यो सामूहिक सञ्जाल होइन, यो मिडियाहरूले चाहिँ यस्तो गीतलाई चाहिँ बयान गर्नैपर्छ, मेरो चाहिँ त्यही धारणा छ, किनभने सेन्सरले जुन हामीले जुन फिल्महरू हामीले गर्दाखेरि सेन्सरले पास गरेर कतिवटा फिल्मको सिन काट्छ, यस्तो हुन्छ नि, अनि सेन्सरबाट पास गरेर फिल्ममा हर्मा आउने हो, तर गाना राम्रो छ नि, सुन्दा त आनन्द आउँछ नि, होइन शब्द त राम्रो छैन नि, शब्द राम्रो छैन नि। जस्तो यही शब्दलाई सच्याएर सुन्नु पर्दाखेरि कसरी तपाईँले सच्याउनुहुन्छ, बताइदिनुहोस् त अलिकति। अब मैले सच्याउनु भन्दाखेरि कसैलाई बालिन्छ होइन, बालिनलाई नै किन भन्नु पऱ्यो र अरूलाई भन्यो भने त भयो नि होइन, अब होइन दीपक कोइरालालाई किन नभनेको होला, दीपक कोइराला भने एउटा साधारण एउटा ठाउँको मान्छे हो, बालिन्सा भनेको यतिवटा वडाको अध्यक्ष पनि अध्यक्ष त्यही हिसाबले पनि भयो। ल ठिक छ, अब हामी फेरि आइसिङ ठोकरीको विषयमा जान्छौँ होइन, तपाईँले उहाँको विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ, जसरी अहिले सामाजिक सञ्जालमा उहाँहरूको विषयमा चर्चा परिचर्चा आइरहेछन्, कसरी निहाल्नु भएको छ? अब एउटा मैले अहिले पनि भनिहालेँ होइन, अब टिकटकबाट एउटा उहाँको भेटघाट यसरी भयो, नेपालको फर्स्ट टाइममा दुबई मनसँगै बसेको यसो गरे उता, अब अहिले आएर चाहिँ एउटा नेपाली हाम्रो नेपालीलाई चाहिँ यो गर्वको कुरा हो, किनभने एउटा कुनै पनि जातपात जुन हाम्रो होइन हाम्रो संस्कारमा पनि यो जातपात जुन भनिन्छ नि, त्यसलाई पनि एउटा हिसाबले चाहिँ
राम्रो भयो नि त, किनभने हिन्दूले मुस्लिमहरू गर्नु हुँदैन, मुस्लिमले हिन्दू हिन्दूहरूलाई बिहा गर्नु हुँदैन भन्ने जुन छ नि, त्योलाई चाहिँ हामीले एउटा चाहिँ तोड्यौँ भन्नु एउटा त्यो प्रथालाई हामीले तोड्यौँ। जस्तो गीतमा के देख्नु भयो यहाँ, त्यो गीत कसरी भाइरल भयो, किन भाइरल भयो भनेर सोधिरहेका छन् क्या मान्छेले, सोचिरहेका छन्। गीतमा भाइरल कस्तो शब्दहरू आउँदो छ, शब्दहरू चाहिँ प्रष्ट छ, सरल तरिकाले बगिराखेको छ गीत शब्दहरू, त्यही हिसाबले पनि हो, त्यही हिसाबले पनि हो। हजुर, 8 मिनट 9 मिनट यति लामो गीत रहेछ होइन, पिक्चराइज पनि राम्रो छ नि, राम्रो गरेको छ, भिजुअल पनि राम्रै छ, भिडियो पनि राम्रै छ। जस्तो टिकटकमा अहिले पछिल्लो समयमा माया प्रेमका कुराहरू मात्रै होइन, कतिपय राम्रा कुराहरू पनि आएका छन् भने, कतिपय होइन विभिन्न प्रकारका हुन्छ नि अश्लीलता झल्काउने, सामाजिक समाजमा चाहिँ त्यो हुन्छ नि बिगार्ने त्यस्ता काम हुँदै भइसकेपछि सरकारको तर्फबाट ब्यान भयो होइन, अब अरू एप्सहरू पनि ब्यान हुने भन्ने कुराहरू पनि सुनिन्छ नि, याद गर्नुभएको छ। अब त्यो त अस्ति पनि, हिजोकै अस्ति पनि एउटा न्युजमा युएसएले चाहिँ चाइनाको टिकटलाई चाहिँ बाइन गर्ने ऊ बन्द गर्ने भनेर हिजो कि अस्ति न्युजमा पनि निक्लेको हो। अब यो जस्तो अश्लील शब्द हुन्छ नि, अश्लील शब्द जस्तो मैले एउटा फिल्म खेलेको थिएँ जसमा मेललाई चाहिँ यसमा यहाँ काटेको हुन्छ, बेटले काटेको हुन्छ, रातेमा होइन, यो रातेमा होइन, अनि त्यस्तो त्यस्तो सिन चाहिँ टिकटकले आफैले नै बन्द गरेको छ क्या, आफैले नै बन्द गरेको छ। त्यो यस्ता सिनहरू हुन्छन् जस्तो हामीले कुकुरहरू देखाएको, बन्दुक पगेको, समय पनि अलिकति गाह्रो भएको उसले आइसिङ ठोक्री र एलिजेको चाहिँ जोडी कस्तो लाग्छ यहाँ दुईजनालाई हेर्दाखेरि? एकदम सुन्दर, एकदमै भलामी पाराको, आफ्नै आफ्नो जोडी जोस प्रभुले जोडाएको छ। तपाईँ क्रिस्चियनलाई विश्वास गर्नुहुन्छ त? क्रिस्चियनलाई होइन, प्रभुले जोडाएको छ, भगवान्ले राम्रो जोडी बनाएर पठाएको छ, राम्रो लाग्छ मलाई। विशेष गरेर भन्नुपर्दाखेरि तपाईँले निहाल्नु भएको, तपाईँले पेन्टिङ गर्नुभएको चाहिँ कुन चाहिँ विधा भनौँ, कुन चाहिँ चिज चाहिँ एकदम तपाईँले नोटिस गर्नु भएको छ यो जोडीबाट चाहिँ? यो जोडीबाट चाहिँ मैले के भने, मलाई त प्रायः उहाँको सबै नै राम्रो लाग्छ, त्यस्तो छ, सबै चाहिँ राम्रै लागेको छ मलाई, त्यस्तो यो भन्ने नै छैन, सबै एउटै हिसाबले बगिरहेको छ, एउटै हिसाबले भइरहेको छ। जस्तो पछिल्लो समय हिन्दू र धर्म बिच भनौँ न, विशेष गरेर हुन सामाजिक सद्भाव बिग्रिन पनि सक्छ, कतिपय हामीले कतिपय कुराहरू उठाउँदाखेरि अलिकति होस पुर्याउनु पर्ने हुन्छ। धर्मको नाममा कतिपय व्यक्तिहरू पछिल्लो समयमा जुटिरहेको हामीले देखेका छौँ र सामाजिक सञ्जालमा पनि भाइरल भएको थियो, कुनै बेला गोरु काण्ड भनौँ अथवा के भनौँ होइन, तर यहाँनिर आएर उहाँहरूको जोडी कस्तो भयो, कसरी सक्सेस हुँ होला नहोला पछिल्लो पाटो रह्यो, पछिको कुरा हो त्यो, तर हिन्दू र मुस्लिमको बिचमा पनि विवाह हुँदो रहेछ है भनेर चाहिँ एउटा पाकिस्तानको मुस्लिम केटी होइन ले पनि एउटा नेपालको हिन्दू केटालाई स्वीकार्नु भएको छ नि, यो अर्थले हेऱ्यो भने म्यासेज छ कि छैन यसमा? हामी नेपाली नै, आफै नेपाली होइन, हामी यो सबै जुन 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 देशमा जुन हाम्रो छिमेकी राष्ट्रमा भनौँ होइन, त्यहाँ पनि मुस्लिम हिन्दूहरूको त्यत्रो मारामार, कति युद्धहरू हामीले देखिरहेको हुन्छ, कतिका घरहरू उचारिरहेको हामीले पनि देखेको, यो विषयमा चाहिँ एकदम राम्रो सन्देश चाहिँ भएको सबैलाई चाहिँ, कि हामी चाहिँ सबैलाई यो जातपात के पनि होइन, हामी धर्म भने के पनि होइन, घर जम्मा दुईवटा जात हुन्छ, एउटा श्रीमान एउटा श्रीमती बस्थ्यो, केटा र केटी एउटा श्रीमान एउटा श्रीमती केटा र केटी। अहिले भने नि उहाँको म्युजिक जुन चाहिँ फेस अनि जुन म्युजिक एउटा भिजु बगिरहेको छ नि, त्यही नै राम्रो छ कि तपाईँले भन्नु खोजेको के बुझिनँ कि, अलिक क्लियर गरिदिनु न दिपक सर। जस्तो उहाँ ह्यान्डसम हुनुहुन्छ, उहाँ पढाइ लेखेको युवा हुनुहुन्छ नि, अरू पनि त हुनुहुन्छ होला नि हाम्रो नेपाली समाजमा, अरू पनि हुन्छ नि, यस्तो पनि हुन्छ नि, कोही बेला चाहिँ अब यसो अरूलाई चाहिँ पोइन्टेड हुँदैन, अब उसको बेला ठ्याक्कै पोइन्ट भएर अब यो यसरी भाइरल पनि हुन्छ क्या। त्यो अब एउटा कुरो मैले सोच्छु, अब कार्यक्रममा हामी जाने बेला भएछ है, यिनीहरूको उहाँहरूको भनौँ विशेष यो जोडी सफल हुन्छ सफल, अब भोलि त कहिले के भन्न सक्छ र होइन, आजको दिनसम्म चाहिँ आजको दिनको ब्याकग्राउन्ड हेरेर चाहिँ अब पछिसम्म यो जोडी राम्रै नै भएर जान्छ जस्तो लाग्छ। र जस्तै अहिले अब आइसिङ ठकुरीले जुन गीत निकाल्नुभयो,
उहाँले अरू पनि धेरै गीत निकाल्नु भएको छ, राम्रै चलिरहेको छ। र अब अहिले यो नेपाली हिन्दू नारीहरूको चाहिँ एउटा गीत गर्दाखेरि गीतको माव तातिराखेको अवस्थामा उहाँले गीत निकाल्नु भयो, तर हिन्दीमा निकाल्नु भयो होइन, हिन्दीमा निकाल्नु भयो र उहाँले एउटा विदेशी लेडिजलाई पनि मोडलमा खेलाएर राम्रो गरिराख्नु भयो। तर उहाँले नेपालीमै निकालेको भएदेखि कस्तो हुन्थ्यो, यहाँलाई के लाग्छ? नेपालीमै निकालेको भए हुन्थ्यो जस्तो लाग्थ्यो कि अथवा हिन्दीमै निकाल्नु? गति नै हो किनभने नेपालीमै निकाल्यो भने त सुगममा सुगन्ध हुन्थ्यो नि होइन, तलगाउनु हुन्थ्यो नि त होइन, किनभने अब हाम्रा यहाँ नेपालमा पनि त्यस्ता सेलिब्रिटीहरू त्यस्ता कलाकारहरू जति छन् छैन। त्यो मात्रै नभएर योभन्दा पहिला आउँदाखेरि जुन एलिजे दमनीले उहाँले नेपाली ड्रेसमा पुरै नेपाली ड्रेस लगाएर नेपाली खर्चमा पुरै डोको बोकेर हिँडेको देख्दाखेरि कति राम्रो सुहाएको छ यो उहाँले नेपाली झन् राम्रो हुन्थ्यो नि त। त्यही त भन्दैछु कि हाम्रा यहाँ पनि कलाकार हाम्रो यहाँ हाम्रो वेशभूषाहरू राम्रो छ, तर यही वेशभूषाहरूलाई सदुपयोग गर्न नजानेर अर्काको चाहिँ देखि देखा सिकी गर्ने हिसाबले चाहिँ हाम्रो कलाकार अलिकति पछिको जस्तो तिजको विषयमा एउटा हिजो भन्नुभएको थियो नि कि गाना प्रसन्न तपाईँको, जस्तै तिजको विषयमा अहिले पछिल्लो समयको जति पनि तिजहरूको विषय तिजको गीतहरूले जति पनि अहिले विकृति गरिराखेको छ भनेर विभिन्न लोकसन्ता कर्मीहरूले त पुरै निकालिसकेको छ होइन, विकृति निकालिसकेको छ र लोक दोरी प्रसादले पनि विरोध गरिराखेको अवस्था छ। यहाँले पनि धेरै कलाकार भएको नाताले पनि धेरै गीतहरूले हेर्नुहुन्छ र धेरै कलाकारहरूको उहाँहरूको मोडलहरू विभिन्न हेर्नुहुन्छ र अहिले पछिल्लो समयको गीत र यहाँहरू पहिला हुँदाखेरिको तिज जुन पहिला सानो हुँदाखेरि बुवा मम्मीहरूले अरे मम्मीहरूले हजुरआमाहरूले मनाएको तिज देख्नुभयो होला र अहिले पछिल्लो समयको तिज अहिलेको अवस्थाको तिज हेर्दाखेरि के लाग्छ यहाँलाई, पहिलाको र अहिलेकोमा भिन्नता के भन्नुहुन्छ? अब अहिलेको पहिलाको जुन गीतको शब्दहरू छन् कति मार्मिक थिए, कति आनन्दका थिए नि होइन, अब अहिलेका त सबै छाडापन सबै यसको धेरै छाडा भन्छ, अहिले धेरै अन्तर छ पहिलाको र अहिलेको यो तिजमा। अब अहिले त पहिला तिज भने दुई दिन अगाडि हुन्थ्यो, अब अहिले एक महिना अगाडि देखिने मेरो श्रीमती नै लो पानुमा गर्ने जानु भने म 15 दिन अगाडि नै भन्न थाल्छ कि अहिले त्यस्तो छ अहिले, अब पहिला त दुई दिन अगाडि हुन्थ्यो थाहा हुन्थ्यो होइन, अब अहिले त कुन चाहिँ बारे बेलासँग यहाँ बुक्ने अहिले हिजो त्यो मेरो घरदेखि बाबे फर्कमा गएँ दाइसी आउनु भन्यो त्यहाँ हाम्रो महिलाहरूले तिज कार्यक्रम गरिने तपाईँ त्यो हिमाल स्कुलमा गएर यसरी भनिदिनु न एक महिना अगाडिदेखि नै जब फाइनेन्स हो त्यो सरकारी संस्थाहरूले पनि उहाँ तिजको लागि उहाँ त्यो हिमाल स्कुलमा तपाईँको त्यहाँ राम्रो छ तपाईँ गएर भनिदिनु अब तपाईँले त फेसन नै भइसक्यो अब यो फेसन भइसक्यो फेरि के भयो अर्को अब यो लुगा मैले लगाएँ अब यो लुगा लगाएर अर्को जोडि जानु भयो फेरि अनि महिलाहरूले अब पुरुषहरूलाई यति हैरान छ नि हेर्नुहोस् है अब यो मान्छे साथी र मान्छेले त अब सक्दैन व्यवहार भन्नै सक्दैन किनभने अब यो आज मैले यो लगाएँ अब भोलि यो लाएर गाउने भयो अर्को लाएर जानु पर्यो यो ए तैँले त अस्ति त्यो लगाएको होइन फेरि आज यही लगाएँ उसै साथीले त्यसलाई त्यहाँ भनिसकेको छ फोटो खिच्दै भयो हेरि त्यस्तो भइसक्यो अहिले त पेसाले जम्मै देखा सिकी अर्काको देखा सिकी गर्ने सबै एउटा राम्रो छैन अहिलेको गीतहरूमा सबै देखा सिक्यो अरू यो के लाग्छ यहाँलाई यो समय अनुसारको परिवर्तन लाग्छ यहाँ तपाईँको चाहिँ धर्म संस्कारै हाम्रो भुलिँदै गएको हो कि पछिहरूले के लाग्छ परिवर्तन भएको त राम्रो हो परिवर्तन हुनु पनि पर्छ धर्म संस्कार आफ्नो रीतिरिवाज चाहिँ भुलेको त राम्रो होइन होला नि धर्म यो त अत्याचारै भयो कि अत्याचारै हो अति नै भयो कि किनभने अब शान्ति मैले अहिले भने शान्ति र मान्छेले अब व्यवहार जाने गाह्रो भइसक्यो अब भरे तपाईँलाई घर जाँदाखेरि सायद यो भिडियो आइसकेपछि यहाँलाई पनि अघि भनिसक्नु भएको छ मेरो मिसेस पनि उहाँ जाँदै हुन्छ भनेर भरे तपाईँलाई पनि सायद घरमा खाना नपकाई अब तपाईँको कपाल पनि झरेको छ सर होइन तपाईँ भरे डाडुको डाडुले फेरि फुलौरा उठाउनु भने गाह्रो पर्छ नि यो मैले यसो यसो गरौँ यहाँ तानेको अनि जस्तै तिज भनेको त एक दिन बेलुका सबै पहिलाको अनुसार चाहिँ हाम्रो हेर्ने हो भनेदेखि
सबै चेलीबेटी जम्मा हुने होइन त्यही गरेको चेलीबेटीहरू जम्मा हुने सबैजना घर परिवार बसेर कताउनी घर खाएर भोलिपल्ट चाहिँ वर्ता बसेर मन्दिर जाने होइन घर परिवारको आफ्नो फ्यामिलीहरूको दीर्घायुको लागि हरेक काम कार्यको लागि वर्ता बस्ने चलन थियो. अब अहिलेको तिज चाहिँ यस्तो देखिराखेको छ कि एक महिना अगाडिदेखि यहाँले उसमा जाने के अरे पार्टी प्यालेसमा जाने पार्टी प्यालेसमा जाने कि त सरकारले यो तिज कार्यक्रम एक साल त गरेको थियो, तिज कार्यक्रम गर्ने नदिने भनेर एक साल चाहिँ गरेको थियो. यसपछि सरकार पनि हस्केर गयो दिदीबहिनी. अब दिदीबहिनी चेलीबेटीलाई चाहिँ म के भन्छु भनेदेखि हाम्रो संस्कृति संस्कार हाम्रो संस्कृतिहरूलाई जोगाउनुपर्छ, यिनीहरूलाई राम्रो राख्नुपर्छ. तर यसरी होइन कि छाडापन बनेर होइन कि आफ्नो एउटा आफ्नो घरको मर्यादा राखेर आफ्नो घरको आयश्रम कति छ त्यही हिसाबले खर्च गरेर होइन दुई रुपियाँ कमाइसकेर छाडेको खर्च गरेर के गर्नु त्यो हिसाबले चाहिँ गरेर अत्याचार नगर्ने नगरेर भन्दै यो तिजको शुभकामना पनि दिन चाहन्छु. हुन्छ, यहाँलाई पनि यहाँको मतलब प्रश्नको लागि धन्यवाद छ.